कार्यक्रम बलियो घर। नमस्कार, कार्यक्रम बलियो घरको आजको श्रृङ्खलामा स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो मध्येको प्राचीन मन्दिर चाँगु नारायणमा आज हामी आइपुगेका छौँ। भूकम्पपछि चाँगु नारायणमा भएको क्षति र अहिलेको पुनर्निर्माणको स्थिति बुझ्नको लागि आज हामी यहाँ आएका हौँ र चाँगु नारायणमा पुनर्निर्माणको पछिल्लो अवस्था के छ आज हामी तपाईँलाई देखाउँछौँ। चाँगु नारायण भगवान विष्णु नारायणको उत्पत्ति भएको स्थान। हिम्वत खण्डमा रहेको चाँगु नारायणको वर्णन स्कन्द पुराणको 129 अध्यायमा गरिएको छ। नारायणका 100 धाम मध्ये एक धाम चाहिँ चाँगु नारायण पनि हो भन्ने कुरो बुझिन आएको छ। तीमध्ये एउटा क्षीरसागर, अर्को वैकुण्ठ धाम, एउटा चाँगु नारायण र बाँकी 105 इन्डियामै रहेको र त्यही कारणले गर्दा दक्षिण भारतका धेरै भक्तजनहरू यहाँ आएर दर्शन गर्न आउनुहुन्छ। महत्त्वपूर्ण कुरै हो। गोपाल राजवंशावलीका अनुसार चाँगु नारायणको यो भव्य मन्दिर राजा हरिदत्त वर्माले विक्रम सम्वत 382 बनाएका हुन्। यो एक पौराणिक मन्दिर है जो कि करिब 2000 साल पुराना है। तो हम लोग बहुत एक्साइटेड थे ये 2000 साल पुराने मन्दिर को देखने के लिए और जब यहाँ पे आए और ये मन्दिर देखा तो मन को बहुत सुकून मिला। इतना सुन्दर मन्दिर और इसका जो जिस तरह से भूकम्प में जो क्षतिग्रस्त हुआ 3 साल पहले उसके बाद से ये जो काम चल रहा है तो मुझे ये पूरी उम्मीद है कि सरकार और लोगों का सहयोग इसी प्रकार रहेगा तो ये मंदिर का जीर्णोद्धार बहुत जल्दी होगा। ये मंदिर बहुत अमेजिंग है, बहुत अच्छा है। यहाँ आके एक पीस ऑफ माइंड मुझे फील हो रहा है जो शायद मुझे बहुत कम जगह फील होता है। मुझे ऐसा लग रहा है बस मैं यहाँ थोड़ी देर बैठी रहूँ। चाँगु नारायणको मुख्य मन्दिरमा रहेको कला नेपाली वास्तुकलाको एक अद्वितीय र अनुपम नमुना हो। यसै प्राङ्गणमा अन्य थुप्रै मठ मन्दिरहरू छन् जसले नेपाली संस्कृति र वास्तुकलाको भण्डार बोकिरहेछन्। मन्दिर भन्नुहुन्छ भने बेलाबेला जीर्णोद्धार भइरहेकै हो। राजा हरिदत्त वर्माले मन्दिर बनाइसकेपछि, निर्माण गरिसकेपछि बेलाबेला जीर्णोद्धार हुँदै त्यही क्रममा चाहिँ पछिल्लो मन्दिर सिङ्गै जीर्णोद्धार भनेको राजा भवानन्द मल्लको पालामा नेपालसम्म 814 भए गयो र त्यही मन्दिरलाई सामान्य जीर्णोद्धार गर्दै गर्दै 18 राजा मन्दिरले गरे। त्यसै गरी चाहिँ हामी 660 सबै मन्दिर कि ठुलो मन्दिर त्यही क्रममा चाहिँ 66 यो मन्दिरलाई जीर्णोद्धार गर्ने क्रममै 21 लाखको चाहिँ एउटा के टोकन पनि भन्दो रहेछ त्यसबाट ल्याएर हामीले उपभोक्ता समिति हामी बसेर एउटा पुजारीकै परिवारको एकजना इन्जिनियर पनि भएको नाताले गर्दा फिर्ता जान त पाइयो अनि उसले चाहिँ यसलाई बलियो बनाउनुपर्छ भनेर त्यहाँ काठहरू थप्दै त्यो काठलाई कसरी चाप्ने, चुकुर कसरी राख्ने, त्यो प्रविधि बाट नै यसलाई जोगाएको हुनाले भनेको 2066 सालमा त्यसले गर्दा 72 सालमा मन्दिर चाहिँ ढल्न पाएन, त्यसले बचाइदियो। र अहिले आएर हामीले दुःख के लाग्छ भन्दा मन्दिर जस्तो अथवा चाहिँ कुनै चाहिँ पावर पार्टी सदस्यलाई चाहिँ बनाउँदाखेरि जुन पुरानो प्रविधिहरू त्यो हामीले छोड्दै आयौँ। खालि देखाउने किस्मार चाहिँ राम्रो देखाउने तर भित्र बलियो चाहिँ भएन। त्यहाँ जुन चुकुलहरू हाल्नुपर्ने हो ती चुकुलहरू नहालिँदाखेरि र जसरी चाहिँ इँटाहरू चाप्नुपर्ने हो त्यो नच्याप्दाखेरि यसो यो चाहिँ हाम्रो प्रविधि हामी छोड्दै जाँदाखेरि चाहिँ यसलाई भत्किनु सजिलो भयो। हामीले नै गऱ्यौँ, त्यो पर्वत हामी नै हौँ। चाँगु नारायण युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। वर्ल्ड हेरिटेज साइट हेर्न विश्वभरका पर्यटकहरू दैनिक रूपमा यहाँ आउने गर्दछन्। इट्स अ नाइस टेम्पल एन्ड लोकेटेड एन्ड आई होप हि गेट एनफ फी एन्ड दैट दे राइज्ड बिल्ड रिबिल्ड रिकन्स्ट्रक्टेड द टेम्पल्स। गोर्खा भूकम्पले चाँगु नारायणको मुख्य मन्दिरका साथै चौघर र प्राङ्गणका अन्य मठ मन्दिरहरूमा समेत क्षति पुर्यायो। आंशिक क्षति पुगेको मुख्य मन्दिरलाई पुरातत्व विभागले तत्कालै आपतकालीन जीर्णोद्धार गर्यो र अन्य मठ मन्दिरको जीर्णोद्धार कार्य पनि चलिरहेको छ। तर एउटा मन्दिर चाहिँ बन्यो, अर्को एउटा किलेश्वरको महादेव मन्दिर चाहिँ एउटा जर्मन सरकारको सहयोगबाट बन्यो, हामीले बनाउन सकेनौँ। अनि श्रीनिवास मन्दिरबाट बनिरहेको छ, अहिले मर्मत हुँदैछ। त्यो चाहिँ कसको सहयोगबाट बनिरहेको छ? सरकारकै हो, सहयोगबाट। 74 सतलहरू पार्टी बनाउनु बाँकी नै छ, 3 वर्ष 4 वर्ष लागिसक्यो, अहिलेसम्म बनाउने तर्खर छैन। जस्तै पुजारी घर हामी यहाँ बस्नु पर्थ्यो, दैनिक पूजा आरतीको लागि त्यहाँ बस्नु नपाएर फर्किएको हुनाले हामी चाहिँ अलिक पर गएर बस्नु पर्थ्यो कि त्यसले सुरक्षाको पनि अलिकति समस्या चाहिँ आयो होला। हुन त अहिले सशस्त्र प्रहरी बसेर सुरक्षा गरिराख्नु भएको छ।
युनेस्को मापदण्ड पुरातत्व विभाग को निर्देशन अनुसार नै यस चांगु नारायण क्षेत्र को जीर्णोद्धार तथा पुनर्निर्माण कार्य भइरहेको छ, जसमा पुरातत्व विभाग ने निरंतर प्राविधिक सहयोग सँगै निरीक्षण गरिरहेको छ। पहिलाको चाहिँ नि यो नस हल जुन बीच बीच में हामीले काठको नस राखेर तान दिएर कसेको थिएन, अहिले चाहिँ नि अब 3 फुट अब 3-4 फुट में हामीले नस दिएर लक बनाएर काठ राखेर चाहिँ नि बनाएको छ। पहिला पनि यो दक्षिणपाले लगाइरहेको थियो, अहिले पनि दक्षिणपा महापाले लगाइरहेको छ, चुना सुर्कीबाट सिमेन्ट युज गरेको छैन। हामीलाई पुरातत्व विभागबाट जे निर्देशन हुन्छ कसरी गर्ने भन्छ त्यही अनुसारले हामी गर्छौँ। विश्व सम्पदा सूचीमा समावेश हुनलाई आवश्यक पर्ने मापदण्ड अनुसारकै डिजाइन र मार्ग निर्देशन अनुसार नै यहाँको पुननिर्माण भइरहेको निर्माण कार्यमा संलग्न व्यक्तिहरू बताउँछन्। विश्व सम्पदा क्षेत्रको पुननिर्माण तथा जीर्णोद्धार गर्ने मापदण्डहरू के हुन् त? सम्पदा विज्ञ सूर्यभक्त साङ्गाछे। यो विश्व सम्पदा भएको हुनाले त्यसको लागि छुट्टै अरूको लागि छुट्टै हुने हुन सक्दैन, सबै सम्पदा एउटै हुन्, कुनै लोकल लेभलको इम्पोर्टेन्स होला, कोही नेसनल लेभलको इम्पोर्टेन्स छ, कुनै चाहिँ इन्टरनेसनल लेभलको इम्पोर्टेन्स होला, सबैको लागि एउटै मापदण्ड लागू हुन्छ। मेन हाम्रो चाहिँ मन्दिरलाई नोक्सान गर्ने पानी नै हो, छानाबाट चुहिने पानी होस् अथवा जमिन मुनिबाट आउने पानी होस्, यसले नै हाम्रो काठहरूलाई कमजोर बनाउँछ, काठहरू मकिन्छ, किरा लाग्छ, अथवा चाहिँ पानी कन्टिन्यू बगिरह्यो भने त्यो हाम्रो माटोको जोरामा बनेका इँटाका गाराहरू कमजोर हुन्छन्, माटो बगाइन्छ। त्यस हुनाले हामीले हरेक साल पानी पर्नुभन्दा अगाडि, वर्षा हुनुभन्दा अगाडि छानालाई राम्रोसँग चेक गर्यो, जमिनलाई रोस कहाँबाट आएर त्यो थाहा पायो भने त्यसको निराकरणको काम तत्कालै गरिदिएको भए हाम्रो मठ मन्दिरहरू संरक्षण हुन्थ्यो। यस्ता पुरातात्विक सम्पदाहरूको जीर्णोद्धारसँगै सरसफाइ, व्यवस्थापन, रेखदेख र संरक्षण सम्वर्धन निकै आवश्यक छ। यो त सिस्टमै डेभलप गर्नुपर्छ। त्यो सिस्टम भनेको सबैभन्दा हरेक वर्ष हाम्रो पहिले जस्तै मठ मन्दिरहरू होस् जुनसुकै हाम्रो सम्पदालाई राम्रोसँग जान्ने मान्छेबाट निरीक्षण हुनु पऱ्यो, कहाँ टुटेको छ, कहाँ फुटेको छ, कहाँ चर्केको छ, कहाँ चुहिएको छ, त्यो तत्कालै मर्मत गऱ्यो भने हामी थोरै पैसाले हाम्रो मन्दिर सधैँ बलियो बनाइराख्न सक्छौँ। त्यसको अलावा 8-10 वर्षपछि अथवा 5-10 वर्षपछि अलिक विस्तृत रूपमा निरीक्षण गरेर सर्वेक्षण गरेर साँच्चीकै चाहिँ भित्रभित्रको दलिनहरू, निडालहरू, पोस्टहरू, थामहरू होइन, यी सबैको राम्रोसँग निरीक्षण गरेर कमजोर चिज, बिग्रेको चिजलाई फेरि हाल्नुपर्छ। केही जान्ने मान्छे, 2-4 जना मान्छे पुरातत्व विभागमा अथवा चाहिँ नगरपालिकामा राख्ने, सामान पनि राख्ने, तिनीहरू अनि 10-10 वर्षको एकचोटि एउटा टिम अफ एक्सपर्टले घुम्छ, कहाँ कहाँ के बिग्रेको छ भने लेखिदिन्छ, त्यो टिम गएर मर्मत गरिहाल्ने, ठेक्का पत्ता पनि दिनु परेन, त्यो लोकल मान्छेलाई नै ट्रेनिङ गरेर जागिर पनि दिने, बस तिनीहरूले घुमिँदै जहाँ जहाँ बिग्रेको छ तुरन्त बनाइहाल्छ। चाङ्गु नारायण पुग्दा यी सबै कुराको अभाव खड्किन्छ। पुरातत्वबाट गर्नुपर्ने गुठी संस्थालाई के चाहिँ चासै छैन, उसले चाहिँ आएका गुठीका जग्गाहरू सबै बाली उठाएर आफूले उठाउँछ लिन्छ, तर उसले केही चासो देखाएको छैन यो चाहिँ यो पुननिर्माणको लागि। नगरपालिकाबाट चाहिँ नि अब यो हाम्रो टुरिस्ट ट्याक्स भनेर, टुरिस्ट कर भनेर चाहिँ उसले वार्षिक 40-42 लाख रुपियाँ उठाउँछ, त्यसको लागि चाहिँ अब यो चाहिँ मन्दिर देखाएर यही चाहिँ नि पुरातत्व सम्पदा देखाएरै उठाइरहेको छ त्यसले, अब त्यसले पनि केही चाहिँ गर्नुपर्ने हो। चाङ्गु नारायण नेपालीको मात्र नभएर सम्पूर्ण हिन्दू र बौद्ध धर्मावलम्बीहरूको उच्च आस्थाको केन्द्र हो भने विदेशी पर्यटकहरूका लागि अनौठो कला र इतिहासको प्याकेज हो, तसर्थ यस्ता क्षेत्रको तत्काल र मजबुत जीर्णोद्धार एवं उचित व्यवस्थापनमा सबैको ध्यान जाओस्। चाङ्गु नारायणको मुख्य मन्दिर मात्र होइन, यसको प्राङ्गणमा रहेका अन्य ससाना मठ मन्दिरलाई पनि भूकम्पले प्रभावित बनाएको छ, भूकम्पमा क्षति पुगेको छ। अब यी ससाना मठ मन्दिरसँगै मुख्य मन्दिरको पुनर्निर्माण कसरी भइरहेको छ हामी बुझ्दछौँ पुरातत्व विभाग भक्तपुरका इन्जिनियर मोहन श्रेष्ठज्यूसँग। विश्व सम्पदा सूचीमा सूचीकृत मापदण्ड अनुसार भूकम्प प्रतिरोधी बनाउने चाहिँ गुणस्तरीयताको ग्यारेन्टी चाहिँ कसरी गरियो, त्यसको सुनिश्चितता कस्तो रह्यो? चाङ्गुनाथ मन्दिर पुनर्निर्माणको जीर्णोद्धारको क्रममा हामीले चाहिँ स्ट्रक्चरल इन्जिनियरहरूको रायअनुसार हामीले चाहिँ यसलाई चाहिँ माटो मोटरमै
माथोको मसलामै हामीले यो मन्दिरलाई चाहिँ जीर्णोद्धार गऱ्यौँ र यसको लागि चाहिने जस्तै हामी परम्परागत निर्माण सामग्रीको क्रममा जस्तै इँटा भयो त्यस्तै गरेर चाहिँ नेपाली साल काठहरू जुन कुरा चाहिँ हामीले चाहिँ पुरातत्व विभागबाट चाहिँ मापदण्डमा जे छ त्यही अनुसारले नै हामीले चाहिँ फलो गरेर र यसलाई चाहिँ हामीले जुन भट्काएर बनाएको पार्ट छ त्यसमा तपाईँको नेपाली साल काठको यस्तै ठामहरू भयो त्यसो स्ट्रक्चरल मेम्बरहरू भयो त्यसै गरेर ताई मेम्बरहरू भयो यस्तो कुराहरू राखेर चाहिँ हामीले यो मन्दिरलाई चाहिँ भूकम्पीय जोखिमबाट पनि बस्न सक्ने हिसाबमा हामीले निर्माण गरेका छौँ। हुन त यहाँहरू आफै यसको चाहिँ अनुगमनमा रेखदेखमा हुनुहुन्छ, तपाईँहरूको सुपरभिजनमा यो बनिरहेको छ, भनेको यो मुख्य मन्दिरलाई पनि युनेस्कोले पास गरिसक्यो, अब पुनर्निर्माण भइसकेपछि होइन। हस्, अब यसपछि हामी छिन्नमस्तातर्फ लागौँ। छिन्नमस्ता मन्दिर ल, हामी छिन्नमस्ता मन्दिर आइपुगेका छौँ, यसको पनि जीर्णोद्धारको काम चलिरहेको हामीले पाएका छौँ। कस्तो क्षति भएको थियो भूकम्पले, कस्तो क्षति बनाएको थियो र अब कसरी जीर्णोद्धार गर्दैछौँ यसको? सर, यो जुन पृष्ठभूमिमा देखिरहेको छौँ हामी, यो छिन्नमस्ता मन्दिर भन्छौँ, थाङ्गुनान परिसरभित्रकै एउटा चाहिँ सम्पदा हो। यो सम्पदा अहिले हामी चाहिँ जीर्णोद्धारको काम गरिरहेको छु। यो मन्दिर जीर्णोद्धार गर्दाखेरि पनि हामीले पुरातत्व विभागको मापदण्ड अनुसार नै हामीले उहाँ त्यहाँबाट प्राप्त भएको निर्देशनअनुसार नै हामीले यसलाई चुना सुर्की मसला जुन यो हामीले देखिराख्नु भएको छ यो मसला चाहिँ हाम्रो पुरातत्व विभागबाट सहमरी प्राप्त स्वीकृति प्राप्त मोर्टार हो र यसको सँगसँगै हामीले चाहिँ जुन परम्परागत इँटाहरू जुन हामीले देखाउँदैछौँ यसमा जुन फेसमा डाँची इँटा भनेर प्रयोग गरिरहेको हुन्छु र त्यस्तै गरेर चाहिँ हामीले नेपाली साल काठको पनि हामीले प्रयोग गरेर चाहिँ यो जीर्णोद्धारको काम गरिरहेको छु। आवश्यकता अनुसारको चाहिँ यसको यो जीर्णोद्धारको क्रममा जहाँ पहिले थियो एज इट वाज हामीले चाहिँ यसलाई चाहिँ कन्जर्भेसन गर्छौँ र जस्तै हामीले यो बुट्टा पनि देखाउन सक्छौँ। यो पहिले नै थियो, यो अहिले हामीले मलाई चाहिँ बनाएको होइन, पहिलेकै बुट्टा हो। यो जुन कुरो पहिले थियो त्यसलाई हामी चाहिँ कायम गरेर हामी जीर्णोद्धार गर्छौँ। हस्, अब यसपछि हामी अमात्य सदनमा जान्छौँ। हस्, चाङ्गुनारायण क्षेत्रमा हामीसँग नेपाल सरकार र हेरिटेज कन्जर्भेसन एन्ड इन्भाइरोमेन्ट फाउन्डेसन भन्ने एउटा चाहिँ अर्को एउटा पनि संस्था छ, जुन संस्थाबाट चाहिँ यो अमात्य सतलको अहिले कन्जर्भेसनको काम भइरहेको छ र अहिले प्राविधिक कारणले गर्दाखेरि चाहिँ यी केही काम चाहिँ रोकिएको छ र पनि यो हाम्रो सम्पदालाई हामीले भूकम्पीय क्षतिबाट चाहिँ बस्न सक्ने गरी यो सम्पदालाई पूर्ण रूप दिने चाहिँ हाम्रो तयारी भइरहेको छ। यसको प्रयोग चाहिँ केमा गरिन्छ हामीले पुनर्निर्माणपछि? लिभिङ ट्रेडिसन्स म्युजियम भन्ने एउटा संस्थाले चाहिँ यसमा एउटा चाहिँ एनजिओ टाइपको सङ्ग्रहालयहरू चाहिँ यसमा चाहिँ चलाइरहेको थियो र जुन 72 वैशाखको भूकम्पबाट चाहिँ यसलाई चाहिँ विस्थापित गरेर अन्यत्र यसले सरिरहेको छ र यसको काम जबसम्म सम्पन्न हुँदैन तबसम्म चाहिँ त्यो हामीले अहिले चाहिँ स्थापना गर्न सक्दैनौँ। हामीसँग अहिले जुन तपाईँको परम्परागत निर्माण सामग्री र जुन नेपाली काठहरू र जुन कारिगरहरूको अभावले गर्दाखेरि हामीले अहिले चाहिँ चुनौती फेस गर्नुपर्ने भइरहेको छ। हस्, अब यसपछि हामी किलेश्वर मन्दिर, यो सँगैको हाम्रो किलेश्वर मन्दिरको अलिकति अवलोकन गर्छौँ। सर, यो किलेश्वर महादेव यसको चाहिँ पुनर्निर्माण सकिसक्यो होइन? कहिले, कति समयभित्रमा सकियो यसको पुनर्निर्माण? किलेश्वर महादेव मन्दिर चाहिँ यो हेरिटेज कन्जर्भेसन एन्ड इन्भाइरोमेन्ट फाउन्डेसन भन्ने जुन संस्था छ त्यो संस्थासँग पुरातत्व विभागको एमओयु भएर यो काम चाहिँ उहाँले सुरुमा सुरु गर्यो र सम्पन्न भयो। हामीले नेपाल सरकारबाट चाहिँ जुन चाङ्गुनान मन्दिरको चाहिँ जीर्णोद्धारको काम गऱ्यौँ र उहाँहरूले चाहिँ यो किलेश्वर महादेव मन्दिरको जीर्णोद्धारको काम गर्नुभयो र यसपछि चाहिँ उहाँहरूले अमात्य सतलमा काम गर्नुभयो र हामी अहिले चाहिँ यसपछि छिन्नमस्ताको काम गरेर अहिले अझ अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ हामीले सोचिरहेको छौँ। अनुगमन चाहिँ कति कति समयमा हुन्छ? तपाईँहरू कहिले कहिले आउनुहुन्छ? कस्तो कस्तो सुझाव दिनुहुन्छ? अनुगमन कसरी गर्नुहुन्छ? चित्त नबुझेको कुरा अथवा मापदण्डभन्दा बाहिर बनिरहेको कुरालाई तत्काल त्यही नै भत्काउन सकिन्छ अथवा भत्काएर बनाउन लगाएको उदाहरण सकिन्छ? छ, त्यस्तो इभेन्टहरू पनि छ, नभएको होइन। कमसेकम एक दिन दुई दिनमा बिराएर हाम्रो चाहिँ इन्द्र साहबहरू चाहिँ निरीक्षणमा गइरहेको हुन्छ, सुपरभिजन गरिरहेको हुन्छ। त्यो सुपरभिजनको क्रममा हाम्रो लागत इस्टिमेट र हाम्रो डिजाइनअनुसार यदि काम भइरहेको छैन भने उहाँहरूलाई चाहिँ सोही अनुसार चाहिँ काम गर्न चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ
अनुरोध गर्छौँ र त्यो अनुसार काम गर्न लगाउँछौँ। यदि भइएन भने हामी त्यस्तो कुरा चाहिँ भट्काएर पनि हामी चाहिँ त्यसको चाहिँ करेक्सन गर्छौँ। यो चौघेरा सत्तलहरूको पुनर्निर्माणको प्रसङ्ग जोड्दै थिएँ मैले, अब यता हेर्दाखेरि अब अहिले पनि उस्तै अवस्था देखिन्छ, यो चाहिँ कहिलेसम्म पुनर्निर्माण होला? चौघेरा सत्तल परिसरको कुरा आउँदाखेरि हेरिटेज कन्जर्भेसन एन्ड इन्भाइरोमेन्ट फाउन्डेसन भन्ने जुन संस्थासँग सुरुमा उहाँहरूले पुरै यहाँको सम्पदाहरू संरक्षण गर्ने उहाँहरूले जिम्मा लिएको थियो। उहाँहरूको काम अब सायद के कति कारणले होला किलेश्वर मन्दिर पछि उहाँहरूले चाहिँ अमात्य सत्तललाई चाहिँ कि अगाडि बढाएर चाहिँ त्यति धेरै राम्रो किसिमको चाहिँ प्रगति उहाँले देखाउनु भएन। त्यस कारणले गर्दाखेरि अहिले यो जुन परिसरहरू चाहिँ हामीले अगाडि बढाउन सकिरहेको छैन, यसलाई चाहिँ यसको जीर्णोद्धारको काम चाहिँ अगाडि बढाउन सकेको छैन। यसको बारेमा के सोच्नु भएको छ? अनि अब हामीले चाहिँ नि तत्काल एउटा चाहिँ जुन यसको परिसरको लागि चाहिँ लागू सीमा तयार गरिसकेको छौँ। यसको लागि यो बृहत तयार गरेको लागू सीमा अनुसार लगभग यसको मैले यहाँहरूलाई जानकारी बनाउँदै खुसी लागेको छ कि अबाउट 25 करोडको बजेटमा यो चाङ्गुनान परिसरको चाहिँ चौघेरा सत्तलको चाहिँ पुनर्निर्माणको लागि चाहिँ हामीले लागू एस्टिमेट विस्तृत डिजाइन तयार गरिसकेको छु र सोही अनुसार अहिले निकट भविष्यमा यसको चाहिँ टेन्डर कल गरेर यो काम चाहिँ सुरु गर्ने हामी तयार भनेको। त्यो बजेटको व्यवस्थापन भइसक्यो प्राचार्यले, हजुर। अब कहिलेसम्म यो चाङ्गुनारायणको सम्पूर्ण पुनर्निर्माणको काम सकिएला? हामी सम्भवतः यही आर्थिक वर्षभित्रमै 75-76मै, हजुर हजुर, यो चारैतिरको हामी यो चौघेरा परिसरको सत्तलको हामी टेन्डर गर्छौँ र सम्भव भएसम्म हामी यो 3 वर्षभित्रमा चाहिँ मेरो विचारमा 3 वर्षभित्रमा हामी यो परिसरको सम्पूर्ण काम सम्पन्न गरेर हामी यो चाङ्गुनान परिसरलाई 72 वैशाखको जुन अगाडिको स्थिति छ त्यही स्थितिमा फर्काउन सक्छौँ भन्ने हामी विश्वास लागेको छ। पुरातत्व विभागको इन्जिनियरको नाताले भक्तपुरमा बसेर काम गरिरहनु भएको छ, चाङ्गुनान पुनर्निर्माणलाई नजिकबाट यहाँले चाहिँ अनुगमन गरिरहनु भएको छ, यो 3 वर्षमा पहिलाको भन्दा बलियो गरी पुरानै स्वरूपमा यो फर्किन्छ भन्ने चाहिँ एउटा विश्वास छ नि तपाईँसँग? एकदम एकदम। चाङ्गुनारायणको पुनर्निर्माणले त्यति धेरै गति लिएको छैन र उत्साहित भइहाल्न सकिने अवस्था छैन। यो पुनर्निर्माणले कहिलेसम्म गति लिएला र चाङ्गुनारायणको पुनर्निर्माण कहिले सम्पन्न होला, हामी यही बुझ्दैछौँ पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालज्यूसँग। हामीलाई प्राचीन स्मारक संरक्षण ऐन 2013 देशभरिका पुरातात्विक महत्त्वका सम्पदाहरूको मर्मत सम्भार त्यसको संरक्षण गर्ने जिम्मा पुरातत्व विभागलाई छ। त्यहाँ प्रश्नसँग के लेखिएको छ भने परम्परागत निर्माण सामग्रीहरूले हाम्रो मौलिक स्वरूपमा कुनै पनि परिवर्तन नआउने गरी हामीले त्यसको संरक्षण गर्नुपर्छ। त्यो गर्ने सिलसिलामा परम्परागत निर्माण सामग्री भनेका हाम्रा इँटा ढुङ्गा माटो लिउन लगाएर जुन बनाइन्थ्यो सुर्की, पछिल्लो चरणमा आएर सुर्की चुना जसलाई चाहिँ भिजाएपछि वज्र तयार हुन्छ जसको पुनर्निर्माण त्यसले जस जुन सामग्रीको पुनर्निर्माणले त्यो चाहिँ जति पुरानो भयो उति बलियो हुँदै जान्छ भने यी प्रविधिहरू हामीसँग एकातिर छन् भने हामीले यसमा के गर्यौँ भने काठ हो सबभन्दा बढी त्यहाँ प्रयोग भएको काठहरूमा जुन भागमा काठहरू चाहिँ काम नलाग्ने छ त्यो भागको काठलाई टेको लगाएर त्यो काठहरू चेन्ज गर्ने कामहरू गऱ्यौँ। त्यसै इँटाको गाह्रो जहाँ बल्जिङ छ मोटो गाह्रो छ त्यो बल्जिङ भएकोलाई आदि भत्काएर टेको लगाएर फेरि तलबाट ल्याएर लोड त्यसलाई बिस्तारै सिफ्ट गऱ्यौँ र बडो प्राविधिक हिसाबले हाम्रा इन्जिनियरहरूले बडो मेहनतका साथ स्ट्रक्चरल इन्जिनियरहरूले सिभिल इन्जिनियरले पुरातत्वविदले संयुक्त रूपमा सल्लाह गरेर जुन एउटा कन्जर्भेसन नोट तयार भयो यो प्रविधि अप्नाएर यो सामग्री प्रयोग गरेर यसरी बनाउनु उपयुक्त हुन्छ भनेर जुन हामीले टेन्डर गऱ्यौँ त्यही नै प्रविधि कन्ट्र्याक्टरले पनि अनुभवी कन्ट्र्याक्टरले त्यो चाहिँ कामहरू गर्यो। त्यो काम गरिसकेपछि हाम्रो सुपरभिजन फिल्डमै हामीले 2 मान्छे खटाइदिएका थियौँ मोहन कृष्ण श्रेष्ठ अनि अरूलाई पनि पठाइदिएका थियौँ। त्यसपछि त्यसको सुपरभिजन गरेपछि र त्यसको जुन हाम्रो एउटा नर्म्स थियो त्यो नर्म्समा
हामीले कायम राख्न सफल भयौँ, जसको परिणाम तपाईँले हिजो हेरिहाल्नुभयो र त्यो चाहिँ आज जसलाई विभिन्न मठ मन्दिरहरूको एउटा त यहाँले भने जस्तो काठहरू मकिनी कुहिनी पनि भए अनि मुसाहरूले पनि खोल्दै गए, बेला बेलामा हामीले मर्मत जीर्णोद्धार गर्न नसकेको कारणले गर्दा पनि यति धेरै अहिलेको भूकम्पमा क्षति भयो। अझै बढी त्यो माथिल्लो भाग गजुरसँगको र गजुरभन्दा अलिकति तलको भाग चाहिँ धेरै मन्दिरहरू मठ मन्दिरका चाहिँ भाँचिएका छेदविच्छेद भएको हामीले पाएका छौँ। त्यतातर्फको चाहिँ निर्माणमा अथवा जीर्णोद्धारमा चाहिँ केही सावधानी अथवा केही नयाँ प्रविधिहरू प्रयोग गर्न सक्ने सम्भावना हामीले चाहिँ के गरेका छौँ भने पुरानै प्रविधि काफी छ, काठको इन्टरलक सिस्टम अलि यहाँलाई टाइम भएदेखि शान्तिपुर स्वयम्भूमा बनिरहेको छ, त्यसमा जसरी आरसिसीको बिमहरू राखेर हामीले नयाँ आधुनिक घर बनाउँछौँ त्यस्तै टेक्नोलोजी प्रयोग गरेर काठले इन्टरलक गरेर मोटो गाह्रो एक काठको लक अर्को काठमा बाँधेर चारतिर बाँधेपछि त्यसले आरसिसी बिमले गर्ने काम त्यो काठले गर्ने, हाम्रो पुर्खाले त्यो प्रविधि हामीलाई छोडेर गएका छन्। त्यही प्रविधिलाई सकेसम्म सकुन्जेल व्यवहारिकताका साथ त्यसलाई हामीले फलो गर्दै लिएर गएका छौँ। कतिपय ठाउँमा पानी पर्यो जमिन मुनिको खाममा, काठले टाई बिम कसेको थियो, त्यहाँ पानी गयो भने त्यो काठ कुहुन्छ भने त्यो ठाउँमा अहिले हाम्रो कार्यविधि 2072 हामीले बनाएका छौँ, स्ट्रक्चरल इन्जिनियरले सिभिल इन्जिनियरले पुरातत्वविदले यदि यो ठाउँमा आधुनिक सामग्रीहरूको इन्टरभेन्सन प्रयोग गर्नुपर्छ भन्ने सिफारिस गऱ्यो भने हाम्रो मेन कुरो त मन्दिर हो, मन्दिरलाई जोगाउनको लागि मिनिमम इन्टरभेन्सन पनि हामीले गर्न सक्छौँ। भनेपछि अब करिब अबको 2 वर्षभित्रमा चाङ्गु नारायण चाहिँ चुस्त दुरुस्त बढीमा 3 वर्ष 2 देखि 2.5 वर्ष भनौँ न मा हामीले चाङ्गु नारायण भूकम्प अगाडिको चौघरा सत्तल सहितको पूर्ण सम्पन्न निर्माण भइसकेको चाङ्गु नारायण देख्न सक्छौँ। यहाँहरूलाई त्यहाँको स्थानीय नगरपालिका प्रशासन त्यहाँको गुठी र अन्य त्यो सामूहिक संस्थाहरू पनि छन् नि त्यहाँ कस्तो सहयोग गरेका छन्, कस्तो सहयोग पाउनु भएको छ? त्यस्तो किसिमको उल्लेख्य तारिफ गर्न योग्य पाएको मलाई अनुभव छैन, उहाँहरू बोलाउँदा आइदिनुहुन्छ आफ्ना समस्याहरू राख्नुहुन्छ र सरकारले गरेन भन्नुहुन्छ र मैले के गरेँ भन्ने उहाँहरू भन्नुहुन्न। यहाँलाई थाहा छ त्यहाँ अब शुल्क लिइन्छ, उठेको शुल्कको केही रकम त सम्पदामा प्रयोग गर्नुहोस्। केही विदेशी पाहुनाहरूसँग पर्यटकहरूसँग प्रतिक्रिया लिएका थियौँ, पानी छैन, सरसफाइ छैन त्यहाँको, अब त्यही अब अझै हाम्रो पुनर्निर्माण जीर्णोद्धारको काम अगाडि बढिरहेको छ, विभिन्न त्यहाँका सम्पदाहरूलाई एउटा लक गरेर बन्द कोठामा राखिएको छ, घुम्न लायक आकर्षक देखिने चिजहरू अथवा सरसफाइका दृष्टिकोणले पनि त्यति पर्याप्त र उचित त्यहाँ व्यवस्था छैन, त्यसमा खिन्नता व्यक्त गर्दै हुनुहुन्छ। अब यो नगरपालिका र त्यो उठाउने संस्था उहाँहरू बढी जवाफदेही हुनुपर्ने हो र हाम्रो कार्यक्षेत्रभित्र हामीले ढुङ्गे धारा गत वर्ष पनि हामीले बनाइदिएका थियौँ, पानी नै ल्याउने व्यवस्था चाहिँ खानेपानी संस्थाले गर्छ, त्यहाँ पहल हामीले गरिदिन सक्छौँ, लै त्यहाँ हेरिदेऊ भनेर एउटा आधिकारिक रूपमा पत्राचार गरिदिन सक्छौँ, त्यो पानीको दायित्व पुरातत्व विभागकोमा पर्दैन, त्यही पनि योभन्दा हामी चुप्प लाग्दैनौँ। 2-4 मन्दिर बनाएर अथवा सत्तल मात्रै बनाएर छोड्नुभन्दा विश्व सम्पदा सूचीमा सूचीकृत एउटा आकर्षक गन्तव्य भएको नाताले अलिकति यहाँहरूले पनि त्यसलाई त्यहाँका स्थानीय तहलाई जवाफदेही बनाएर र तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूलाई नै हस्तान्तरण गर्ने हो, यसको रेखदेख तपाईँहरूले नै गर्ने हो, आएको शुल्क तपाईँहरूले उठाउने हो, त्यसको प्रयोग यसैमा गर्नुहोला भनेर अलिकति बुझाउनु। हामीले पटक पटक भनेका छौँ, फेरि एकपटक यहाँले भन्दा मेरो ध्यान आकर्षण भएको छ, अर्को हप्ता भ्याए उहाँहरूलाई यहाँ बोलाउँछु नै म आफै गएर नगरपालिकासँग, अब त नगरपालिका अब सोर्स पनि छ, शुल्क उठाउनेहरूसँग हाम्रो टिम गएर यी कुराहरूमा गम्भीरताका साथ यो तपाईँहरूले गर्नुहोस् र तपाईँहरूले गर्दाखेरि पनि सम्बन्धित ठाउँमा सुनवाई भएन भने तपाईँहरूले हामीलाई प्रयोग गर्नुहोस् भनेर म अवश्य पनि 2 हप्तापछि यो 1 हप्ता अलिकति बिजी छु म सम्पदाहरूको चाहिँ अब यो 100 दिन पुगेको अवसरमा हाम्रा जुन किसिमका प्रतिबद्धताहरू हामीले हाम्रो माननीय मन्त्रीज्यूले गर्नुभएको छ त्यो कुराहरूको निरीक्षण गर्ने काम अलिक बढी व्यस्त भए हुनाले अहिले म तत्काल त्यहाँ जान सक्दिनँ र म चाहिँ यस कुरालाई गम्भीरताका साथ उठाएर उहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न आउँछु।
कार्यक्रम बलियो घर।